गाइस स्वागत छ हाम्रो छोटो मोटो ब्लगमा हामीहरु गइरहेको छु कहाँ गइरहेको छु भन्दा 2000 हेर्न गाइस क्या बात है सर क्या बात है सर तपाईहरुले हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला फलो गरिदिनु होला ब्लग बनाउँदा मुजी चिराइजे क्या बात है सर क्या बात है सर चिराइजे गाइस हाम्रो ग्याङ अझै 3 छ बच्चाहरुको रेडी गरेर सुतिरहेछ मतलब चाहिँ हामीलाई क्या ठुलो गर्मी छ ओ घाम हेर्नु त्यहाँ हेलो गाइस हामी तलमा जाँदैछु अबे साले तिमीहरू जा खोलामा तिर आए जा